हेलो एन्ड नमस्ते साथीहरू। डिसी गौतमवान युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूमा फेरि नयाँ भिडियो लिएर आएको छु। साथीहरू, मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरी हेरिदिनु होला र मेरो भिडियोमा तपाईँलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। साथीहरू, आज म तपाईँलाई हाम्रो नजिकै गरेको नयाँ वर्ष 2080 सालको चाहिँ ग्रिटिङ कार्ड कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, ग्रिटिङ कार्ड बनाउनको लागि म चाहिँ तपाईँलाई आज पिक्सल ल्याब एप्सबाट चाहिँ 2080 सालको ह्याप्पी न्यू इयरको चाहिँ ग्रिटिङ कार्ड बनाएर देखाउने छु। हामीले सजिलोसँग चाहिँ कसरी ग्रिटिङ कार्ड बनाउन सक्छौँ भन्ने कुरा आज म तपाईँलाई यस भिडियो मार्फत जानकारी गराउन चाहन्छु। र साथीहरू, हामी ढिलो नगरिकन मोबाइलको स्क्रिनतिर लागौँ। साथीहरू, हामीले पिक्सल ल्याब एप्स हजुरले डाउनलोड गर्नुभएको छ भने ठिकै छ, गर्नुभएको छ भने प्ले स्टोरमा गएर एप्स डाउनलोड गर्नुहोला। र पिक्सल ल्याब एप्स डाउनलोड गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, त्यसलाई ओपन गर्नुहोला। त्यहाँ न्यू टेक्स्ट भन्ने एउटा अप्सन आउँछ, त्यसलाई हामी डिलिट गर्छौँ, ओके गरिदिनु होला। त्यस पछाडि थ्री डटमा टच गरेर इमेज साइजमा टच गर्नु होला। इमेज साइजमा चाहिँ कस्टम साइज भनेर आउँछ, त्यसलाई ओके गरिदिनु होला अहिले हाललाई। त्यसपछि साथीहरू, अब हामी प्लसको आइकनमा टच गरेर टेक्स्टमा टच गर्नेछौँ। टेक्स्टमा टच गरेर चाहिँ पेनको आइकनमा आउँछ, त्यसमा टच गरेर हामीले यहाँ केही कुराहरू टाइप गर्नुपर्ने हुन्छ। हामी ह्याप्पी न्यू इयर 2080 भनेर आज टाइप गर्नेछु। साथै हामीले पिक्सल ल्याबको माध्यमबाट चाहिँ सजिलोसँग चाहिँ यो भिडियो बनाएर देखाउनेछु। ह्याप्पी न्यू इयर YEA ह्याप्पी न्यू इयर, यसलाई डन गरिदिनु होला। यहाँ यस्तो आउँछ, होला ओके गरिदिनु होला। यहाँ यस्तो आइसकेको छ। यसलाई साथीहरू अब हामीले थोरै मोडिफाई गर्नुपर्छ। यसलाई हामीले कलर म्याच गराउनेछौँ। यसको चाहिँ अक्षर ठुलो पार्नेछौँ। अब हामी एकको आइकनमा टच गरौँ। एकको आइकनमा टच गरेर यहाँ विभिन्न किसिमका आइकनहरू आउँछन्। स्टाइलिस, एडिट, डिलेट, कपी टु फन्ट, यी विभिन्न किसिमका आइकनहरू छन्। हामीलाई चाहिँ कुन आइकनको आवश्यक पर्छ त्यो आइकनलाई हामी युज गरेर चाहिँ यो ब्यानर बनाउनेछौँ, यो शुभकामना कार्ड बनाउनेछौँ। हामीलाई चाहिँ टेक्स्ट साइजमा थोरै टच गरेर हामीले टेक्स्टलाई थोरै ठुलो गर्नेछौँ। ह्याप्पी न्यू इयर, यसलाई टिक लगाउनेछौँ। त्यस पछाडि हामीले यसलाई कलरमा चेक गरेर यसको कलरमा म्याच गराउनेछौँ। हामीले कुन चाहिँ कलरमा म्याच गर्छ त्यो कलर हेरेर ओके साथीहरू, म अहिले यही कलरमा ओके गर्नेछु। त्यस पछाडि हामीले चाहिँ यहाँ विभिन्न अप्सनहरू छन्। ओपासिटी, रोटेट, म्याक्स भन्ने विभिन्न छन्। अब म अहिले फन्ट एबीमा टच गर्नेछु। फन्टमा हामीले यसलाई फन्ट चेन्ज गर्नेछौँ। यसको चाहिँ अब हेडिङ भएकोले हामी थोरै बोल्ड कलरको बोल्ड हेडिङ राख्नेछौँ। ओके, यसलाई हामी ओके गर्नेछौँ। साथीहरू, यसमा स्क्रिनमा हाम्रो यो म्याटर अर्डरमा यसलाई हामी थोरै अब सानो गर्नेछौँ, टेक्स्ट साइज घटाउनेछौँ। साथीहरू, हामीलाई ओके गर्नेछौँ। त्यसपछि साथीहरू, हामी यहाँ विभिन्न अप्सनहरू हेर्दै जाउँ। तल के अप्सनहरू आउँछन्। तल एउटा अप्सन आएको छ क्याप भनेको, हामीले यसलाई ओके गर्नेछौँ। र हामी थोरै यसलाई चाहिँ हाम्रो ह्याप्पी न्यू इयरलाई थोरै क्र्याप गर्नेछौँ, यसरी ह्याप्पी न्यू इयर, यसलाई ओके गर्नेछौँ हामीले। त्यस पछाडि साथीहरू फेरि हामी त्यस पछाडि यसलाई ओके गर्नेछौँ। त्यसपछि हामी 3Dमा चाहिँ हामीलाई अहिले हाललाई हामी युज गर्दैनौँ। हामीले यहाँ यसमा हेर्नेछौँ। यसमा यस्तै इन्टरफेस आएको छ। हामी यसलाई ओके गर्नेछौँ। त्यसपछि साथीहरू फेरि हामी प्लसको आइकनमा टच गरेर टेक्स्टमा टच गर्नेछौँ। यहाँ पेनको आइकनमा टच गरेर हामी टेक्स्ट थोरै टाइप गर्नेछौँ। टेक्स्टको बारेमा यहाँ टच गरेर 2080 र डन गरिदिनु होला, ओके गरिदिनु होला। अब यसलाई हामी थोरै यसको टेक्स्ट थोरै ठुलो बनाउनेछौँ, टेक्स्ट साइज
ओके। त्यस पछाडि कलर कलर चोइस गर्नेछौँ हामी यसको। ओके, यसलाई हामी ओके गर्छौँ। फन्टमा थोरै टच गरेर हामी यसको फन्ट चेन्ज गर्नेछौँ। ओके, यो फन्ट ओके। त्यस पछाडि हामी विभिन्न यहाँ आइकनहरू हेर्छौँ। अब के छ, स्याडोमा ओके गरेर हामीले चाहिँ यहाँ इन्क्रिज स्याडो गर्नेछौँ थोरै। यसलाई ओपासिटीमा हामी 64 राखेर ब्लु रेलाई हामीले 27 ओके गर्नेछौँ। अफसेट 24। ओके, यसलाई हामी ओके गर्नेछौँ। सर हामीले कुन चाहिँ म्याच हुन्छ त्यही अनुसार हामीले यहाँ चाहिँ हेर्दै राख्नेछौँ, चेक गरेर हामीले हेर्दै राख्छौँ। ओके, यसलाई ओके गर्नेछौँ हामीले, म्याच गरेको छ। सर हामीले यहाँसम्म हेरिसकेका छौँ गरेर, अझै धेरै कामहरू गर्न बाँकी छ। कुन चाहिँ ब्याकग्राउन्डमा म्याच गर्छ। ओके साथीहरू, यो म्याच गरेर छ, हामीले ओके गर्नेछौँ। त्यसपछि साथीहरू हामीले यहाँ यो ठाउँमा केही टाइपिङ गर्नुपर्ने हुन्छ। हामीले प्लसको आइकनमा टच गरेर टेक्स्टमा टच गर्नेछौँ। त्यसपछि पेनको आइकनमा टच गरेर हामीले यसलाई गर्नेछौँ। अब यहाँ चाहिँ हामीले टेक्स्टहरू राइटिङ गर्नुपर्ने हुन्छ। साथीहरू मैले अलरेडी नोटबुकमा चाहिँ टेक्स्ट टाइपिङ गरेर नोट गरेर राखेको छु, सेभ गरेर। तपाईँहरू पनि गर्न सक्छ, किनभने भिडियो लामो हुन्छ, त्यस कारणले गर्दा मैले चाहिँ सर्टकटमा चाहिँ तपाईँलाई बुझाउन खोजिरहेको छु। र अब हामी जहाँ सेभ गरेर राखेको छु म त्यहीँ जान्छु, त्यही फाइलमा जान्छु र यहाँनिर हामीले कपी पेस्ट गरेर राख्नेछौँ। यहाँ पेस्ट गरिदिनेछु। यसरी कपी पेस्ट गरेर मैले ल्याएर आएको छु। सर हामीले चाहिँ देश विदेश सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु भनेर मैले टाइप गरेको छु। यसमा हामी अब थोरै मोडिफाई गर्नेछौँ। साइजमा जान्छौँ, हामी साइज हेर्छौँ। यसको टेक्स्ट साइजमा थोरै हामी मिलाएर राख्नेछौँ। ओके गरिदिन्छु। राख्न सक्छौँ। चेक गर्छौँ हामी कस्तोमा सुहाउँछ। ओके, यसलाई हामी ओके गर्नेछौँ। त्यस पछाडि कलरमा जाउँ। कुन कलर म्याच गर्छ हामी हेरौँ। ओके, यो कलर हामीले ओके गर्नेछौँ। ओके साथीहरू, अब हामी यसलाई हेर्नेछौँ। अब हामीले कुन चाहिँ गर्न सक्छौँ। एबी फन्टमा गएर हामीले फन्ट चेन्ज गरिसकेका छौँ। अब हामी यहाँ बीमा चेक गरेर हेर्छौँ के छ। यसलाई बोल्ड गरिदिउँ। ओके गरिदिउँ यसलाई। त्यस पछाडि यहाँ चेक गरौँ के छ। यो हामीलाई युज छैन यसमा। यो हामीले युज गर्दैनौँ यसमा, यसमा यो सुहाउँदैन। यो चेक गर्छौँ हामी के छ।
यसलाई ओके गरिदिउँ। त्यस पछाडि यसलाई हामी थोरै यहाँ तल झार्छौँ। सर त्यस पछाडि हामी अब यसमा एउटा आफ्नो नाम राखेर पनि हामीले गर्न सक्छौँ। म मेरो नाम राख्दैछु यहाँ प्लस ओके। टेक्स्ट साइज थोरै ठुलो गरियो। त्यस पछाडि हामी यसलाई कलरमा चेन्ज गरेर हेर्नेछौँ कुन कलर म्याच गर्छ। ओके साथीहरू, मैले यो कलरलाई ओके गरेँ। साथीहरू हामी आफ्नो एउटा फोटो पनि राख्न सक्छौँ। म पनि तपाईँहरूलाई फोटो राखेर देखाउनेछु। मेरो फोटो प्लसको आइकन टच गरेर हामी यहाँ सेपमा टच गर्नेछौँ। यहाँ टच गरेर चाहिँ एउटा गोल राउन्डको सेप लिनेछौँ। ओके, फेरि प्लस आइकन टच गरेर फ्रम टु ग्यालरीमा गएर ओके, म यो फोटोलाई ओके गर्छु। यसलाई थोरै यसको साइज सानो बनाएर साथै यसरी हामीले ग्यालरीबाट चाहिँ एउटा फोटो ल्याएर हाम्रो ब्यानरमा राखेर थप आकर्षक बनाउन सकिन्छ। मैले आफ्नो फोटो ल्याएर राखेको छु। तपाईँहरू पनि ल्याएर राख्नु, तपाईँलाई मन पऱ्यो भने ल्याएर राख्न सक्नुहुन्छ। अब यसलाई ओके गरौँ। अब साथीहरू हामी लगभग अन्त्यतिर आइरहेको छौँ। हामीले चाहिँ अब लगभग हाम्रो थोरै काम बाँकी छ। अब हामी यसको ब्याकग्राउन्ड चेन्ज गर्छौँ। अब मैले यसलाई ओके गरेको छु। मैले यो ब्याकग्राउन्डलाई ओके गरेको छु। अब हामी यसलाई ओके गरिदिन्छु। त्यस पछाडि अब हामीले यसलाई मर्ज गर्नुपर्ने हुन्छ। हाम्रो यो उयोहरू यसरी हल्लिरहेको छ। यसलाई हामी मर्ज गरेर हामी एउटा ढिक्को बनाउँछौँ यसलाई। त्यसको लागि हामीले यो आइकनमा टच गरेर यहाँ गर्छौँ। हामी यसलाई सबैलाई यसरी सबैलाई चाहिँ हामीले यहाँ लक गरेर ओके गर्नेछौँ। साथै यसरी हाम्रो एउटा चाहिँ ढिक्का तयार भएको छ। यसरी साथै यसरी हामीलाई चाहिँ तपाईँलाई सजिलोसँग चाहिँ ह्याप्पी न्यू इयर 2080को चाहिँ एउटा शुभकामना कार्ड बनाएर देखाएको छु। अब यो कार्ड हामीले हाम्रो ग्यालरीमा सेभ गरेर हाम्रो साथीभाइ इष्टमित्र सबैलाई हामीले सेयर गर्न सक्छौँ। शुभकामना आदान प्रदान गर्न सक्छौँ। ल साथीहरू, मैले शुभकामना कार्ड क्रिएट गरेर देखाएको छु, बनाएर देखाएको छु। तपाईँहरूलाई मेरो भिडियो पक्कै पनि मन पराउनु भयो भन्ने मैले आशा गरेको छु। साथीहरू, मन परेमा मेरो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। ल त साथीहरू, अहिले बिदा चाहन्छु। धन्यवाद। सेभ टु ग्यालरीमा सेभ गर्नेछौँ।